अहिले केही प्रतिबद्धता अनुसारका कामहरू हुँदै गएका छन् र अघि नै मान्यजीहरूले नै भनिसक्नुभयो योपालि अत्यधिक वर्षा भएको छ। अत्यधिक वर्षा हुँदा पनि क्षति तुलनात्मक रूपले कम भएको छ, यो थोरै पूर्व तयारीका कारणले भएको हो। मैले यति मात्रै निवेदन गरेँ, हामीले सबै कुरा ठिक गरिसकेका छौँ म भन्दैन, किनभने यत्रो क्षति भएको छ, काहीँ न काहीँ समस्याहरू छन्, तथापि तुलनात्मक रूपले योभन्दा कम वर्षा हुँदाखेरि जुन प्राकृतिक प्रकोप मनसुनजन्य प्रकोप हुन्थ्यो त्यो अलिक कम किन भएको छ भने हाम्रो पूर्व सूचना प्रणालीका कारणले, पूर्व तयारीका कारणले जनधनको क्षति हामी न्यून गर्दै गइराखेका छौँ, तथापि अहिले पनि निकै भइरहेका छ। त्यसो भएको हुनाले प्रतिबद्धता बमोजिम काम गर्दै जाने, फेरि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब सिमलतालमा घटना भयो, रात्रिबस चल्न नदिए हुन्थ्यो भन्ने पनि विचार आएको छ, यसका बारेमा पनि हामी गम्भीरतापूर्वक छलफल गर्नेछौँ। विश्व ब्याङ्कले अर्कोतर्फ पनि बाटो बनाउने कुरा गरिरहेका छ भन्ने कुरा महत्त्वपूर्ण छ। त्यस्ता खालका सबै अवसर र सम्भावनाहरूलाई सरकारले गम्भीरतापूर्वक लिएर कार्यान्वयन गर्नेछ, म यो आग्रह गर्न चाहन्छु। विभिन्न सडकहरू अवरुद्ध छन्, अब हामीले गरेकै विकासले पनि ज्यान लिइराख्या छ, 28 गतेको बस दुर्घटना त्यसैको परिणाम हो भन्ने कुरा पनि आएको छ, र अहिले माननीय सभापतिजीले पनि त्यसै विषयलाई जोडेर हामीले विकास गर्दाखेरि पनि विकासको आधारभूत मापदण्ड अप्नाइराख्या छौँ कि छैनौँ भन्ने कुरा छ, डोजरे विकास भनेर माननीयजीले भन्नुभएको छ। अब वास्तवमा यो विकासका कामहरू गर्दा पनि सडक सिँचाइ कुल्लो बनाउने कुरामा पनि इन्जिनियरिङ अनुसार मापदण्ड अप्नाएर नै जानुपर्छ, जसले क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ।